तिमीहरूलाई के छ यो स्लाइड जस्तो यो यसरी पढ्न बुझिरहेछौ नि सबैले हैन? यस सर। कसैलाई त्यस्तो सरले बोर्डबाट पढाइदिए हुन्थ्यो अथवा राइटिङ प्याडमा पढाए हुन्थ्यो जस्तो भन्ने फिल त त्यस्तो भएको छैन नि हैन? सबैले बुझिराखौ नि क्लियरली नै? बुझ्दै सर। ल अब आज यो हेर है, आज सबभन्दा फर्स्टमा मैले क्लासलाई अब रेकर्डिङ मोडमा राख्छु। यो हामीले यो इम्पोर्टेन्ट कुरा छ एकदम पढ्नुपर्ने। अब हेर है, जस्तो क्वेसन के छ भने फर्स्टमा प्रुभ दैट, फर्स्टमा यो एकदम भेरी इम्पोर्टेन्ट क्वेसन हो, मैले यहाँ भेरी इम्पोर्टेन्ट भनेर लेखेछु। प्रुभ दैट लिमिट थीटा टेन्ड्स टु 0 हो, लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा। अब हेर है, यहाँ साइन सँग एंगलमा जे आयो त्यही टर्म तलपट्टि अपनमा आयो डिभाइडमा, अनि लिमिटमा पनि सेम त्यही टर्म भयो भने त्यसको भ्यालु 1 हुन्छ भनेर हामीले प्रुभ गर्न पर्यो। वेयर थीटा इज मेजर इन रेडियन। अब हामीले ट्रिग्नोमेट्रिक फंक्सनको लिमिट पढ्ने हो। अब ट्रिग्नोमेट्रिक फंक्सनको लिमिट पढ्दाखेरि एउटा कुरा के ध्यान दिनु पर्यो भने एंगलहरु जति पनि हामीलाई दिएको हुन्छ सबै रेडियनमा हुन्छ, र कहिलेकाहीँ यदि हामीलाई थीटा सरी डिग्रीको टर्ममा अथवा ग्रेडको टर्ममा दियो भने हामीले त्यसलाई चाहिँ रेडियनमा चेन्ज गर्नुपर्छ हो। अब यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने थ्योरम भयो हेर है। अब यसको प्रुफको लागि सबभन्दा फर्स्टमा सर्कल ड्र गर। यो तिमीहरूले कपीमा ड्र गर त, त्यसरी ड्र गर्यो भने सजिलो हुन्छ तिमीहरूलाई। नभए अहिले यो सर र हेर पछि क्लास सकिएपछि आफूले घरमा ट्राई गरिहाल है। हुन्छ सर। अहिले यहाँ राम्रोसँग बुझ, अनि त्यसपछि क्लास सकिने बित्तिकै घरमा आफूले ट्राई गरिहाल। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, राम्रोसँग एकदम ध्यान दिएर गर्नुपर्छ। सबभन्दा फर्स्टमा एउटा सर्कल बनाऊ हो। एउटा सर्कल भयो, यो सर्कलको सेन्टर के छ? ओ छ हो, सर्कलको सेन्टर ओ भयो हो। अनि अब यो ओए चाहिँ के भयो? ओए के हो सर्कलको? हेर त, रेडियस। अनि यो जुन एपी छ नि, एपी हो, यो एपी लाई हामीले के भन्छौं सर्कलको? भन त। आर्क भन्छौं हो, थाहा छ नि सबैलाई हो। यो चाहिँ एपी चाहिँ एउटा आर्क हो। यो आर्कले के गरेको छ त? यो सर्कलमा कति डिग्रीको एंगल बनाएको छ हेर त। त्यो एंगल हामीले कति लेट गरेछौं? थीटा हो। यो आर्कले चाहिँ यो सर्कलको सेन्टरमा थीटा डिग्रीको, सरी थीटा डिग्री हैन, डिग्री भने फेरि थीटा रेडियन हो है, एंगल चाहिँ थीटा रेडियनको एंगल सबटेन गरेको छ हो। अब त्यसपछि के गर्यौ भने यो एबी त डायमिटर हो, तिमीहरूलाई थाहा छँदैछ। यो ओए लाई प्रोड्युस गरे, यतापट्टि बाहिरपट्टि थोरै निकाले, यतापट्टि प्रोड्युस गरे हो। अब त्यसपछि यहाँबाट यो लाइन ड्र गरे यसरी। अब यो लाइनको नाम के होला भन त? टेन्जेन्ट हो, सर्कलको टेन्जेन्ट भयो। यदि सर्कललाई कुनै पनि एउटा लाइनले टच गर्छ भने त्यो लाइनलाई हामीले के भनिन्छ? टेन्जेन्ट भनिन्छ। त्यही भएर पीक्यू चाहिँ के भयो? टेन्जेन्ट भयो। पीक्यू एउटा टेन्जेन्ट ड्र गरियो हो। अनि त्यसपछि के गरियो? ओपी जोइन गरियो। ओपी पनि के भयो? ओपी र ओए सर्कलको दुईटै रेडियस हो कि हैन? हेर त, ओपी पनि रेडियस हो कि हैन? यस सर। अब त्यसपछि यो पी र ए पनि जोइन गरियो। यो पीए जोइन गरियो र अनि यो यहाँ चाहिँ पीआर यो ओए सँग परपेन्डिकुलर हुने गरेर पीआर ड्र गरियो। किन परपेन्डिकुलर ड्र गरियो त? हामीले पछि यो ट्रायंगलको एरिया निकाल्नु पर्छ। अब एरिया निकाल्नको लागि त ट्रायंगलको हाइट चाहिन्छ कि चाहिन्न? चाहिन्छ। ट्रायंगलमा जस्तो यसको एरिया निकाल भने त्यसको त हाइट त चाहियो। त्यही भएर त्यो हाइट ड्र, त्यो एरिया निकाल्नको लागि पीआर हाइट ड्र गरियो। अब त्यसपछि हेर त, यो माथिको यो पुरै एंगल चाहिँ राइट एंगल हुन्छ कि हुँदैन?
हुन्छ हो के हो त्यसको रिजन टेन्जेन्ट टेन्जेन्ट हुँदैमा राइट एंगल हुन्छ भन्ने त हुँदैन नि नर्मल भएको भए चाहिँ राइट एंगल हुने हो जस्तो टेन्जेन्ट त जता पनि हुन सक्छ यो टेन्जेन्ट हुँदैमा यो राइट एंगल हुन्छ भन्ने त हुँदैन यो रेडियसले चाहिँ टेन्जेन्टलाई छोयो भने 90 डिग्री त्यो भन्दा नि अर्को अझै एंगल इन सेमी सर्कल इज राइट एंगल भन्ने पढे थियो होला तिमीहरूले कतै हो यस सर पढे हो त्यही भएर यो सेमी सर्कल भनेको त यो माथिपट्टिको हाफ सर्कल मात्रै भयो यो बनेको यो पुरै एंगल चाहिँ राइट एंगल भयो फेरि यो यति बिचको मात्रै हैन है यो पुरै यो टेन्जेन्ट सहित चाहिँ राइट एंगल भयो 90 डिग्री भयो त्यो ठुलो ट्रायंगलको त एरिया निकाल्न सकिने भयो हामीले OPQ को त हामीले एरिया निकाल्न सकिने भयो त्यसको लागि हामीले हाइट ड्रा गर्नु परेन OPQ को चाहिँ एरिया आयो तर हामीले ट्रायंगल OPA को पनि एरिया निकाल्नु पर्छ र त्यही ट्रायंगल OPA को एरिया निकाल्नको लागि हामीले यो PR हाइट ड्रा गरेको हो फिगरको कुरा बुझ्यौ हैन यस सर अब हेर है अब यसको ल्याङ्ग्वेज हेर ल्याङ्ग्वेजमा सर र पढ्छु यही कुरा अहिले भर्खरै भने कुराहरु ल्याङ्ग्वेजमा लेखेको हो लेट अस कन्सिडर अ सर्कल विथ सेन्टर एट O हो एउटा सर्कल ड्रा गरियो जसको सेन्टर O छ एन्ड रेडियस R यसको रेडियस स्मल r भइहाल्यो आर्क AP भनेको आर्क हो भनेर अहिले भर्खरै हामीले डिस्कस गर्यौ आर्क AP सबटेन्स एन एंगल थीटा हो आर्क AP ले चाहिँ के गर्यो सेन्टरमा एंगल थीटा चाहिँ सबटेन गरेको छ बनाएको छ थीटा एट द सेन्टर O भयो लेट PQ बी द टेन्जेन्ट एट द पोइन्ट P हो यो PQ चाहिँ कुन पोइन्टमा टेन्जेन्ट छ त फेरि यो P भन्ने पोइन्टमा टेन्जेन्ट छ हो of the circle which meets BA produce 8Q हो अनि यो टेन्जेन्ट चाहिँ यतापट्टि गएर यो लाइनसँग कहाँ मिट भएको छ त यो OA लाई प्रोड्युस गरेर यहाँ Q भन्ने नाम दिएको छ यो Q मा चाहिँ के भएको छ मिट्स BA प्रोड्युस 8Q यो टेन्जेन्ट P मा टेन्जेन्ट भएको लाइन चाहिँ यो OA लाई प्रोड्युस गरेको लाइन PQ सँग जोइन छ अनि त्यसपछि अथवा PQ लाई मिट गर्छ हो अब त्यसपछि जोइन PA अब P र A जोइन गर्ने जोइन PA भनेको यो यतापट्टिको लाइन यो लाइन PA जोइन गरियो एन्ड ड्र PR परपेन्डिकुलर टु BA परपेन्डिकुलर ड्र गरियो PR हो देन फ्रम द एबोव फिगर अब त्यसपछि यसको फिगरबाट हेर है अब यसमा के छ भने एरिया अफ ट्रायंगल OPA भनेको यो ट्रायंगलको एरिया भयो हो इज लेस अर इज इक्वल्स टु एरिया अफ सेक्टर OPA अब सेक्टर OP सेक्टर भनेको थाहा छैन तिमीहरुलाई ल भन त सेक्टर भनेको के हो व्हाट इज सेक्टर के हो ल सेक्टर भनेको भन त एउटा टुक्रा सर्कलको सर्कलको एउटा टुक्रा भन्दा पनि सर्कलको यस्तो यो दुईटा रेडियसको बीचको भाग यो सर्कल भयो यो सेन्टर भयो सर्कलको सेन्टर O भयो यो पनि रेडियस भयो यो पनि रेडियस भयो यो दुईटा रेडियसको बीचको पार्ट दुईटा रेडियसले इन्क्लुड गरेको पार्ट भनेको सेक्टर भयो बुझ्यौ हैन सेक्टर भनेको बुझ्यो सर हो सब एरिया अफ सेक्टर अब यो OPA भनेको चाहिँ सेक्टर भयो OPA ट्रायंगल पनि छ अब यो सेक्टर OPA भनेको चाहिँ के भयो भने यो यति पुरै पार्ट भयो के यो सर्कल यो पार्ट पनि पर्यो के हो यो पार्ट यति पुरै मैले जुन अहिले एलोले मार्क गरेको छु त्यो चाहिँ के भयो सेक्टर भयो हो एरिया अफ सेक्टर OPA भनेको त्यो भयो अब यो ट्रायंगलको एरिया अहिले भर्खर हामीले यतापट्टि एरिया अफ ट्रायंगल OPA भनेर लेख्यौं
अब यो ट्रायंगल ओपीए र सेक्टर ओपीए मा कुन ठुलो छ हेर त ट्रायंगल ओपीए हो सेक्टर ठुलो छ हो त्यही भएर एरिया अफ ट्रायंगल इज लेस देन एरिया अफ सेक्टर ओपीए हुने हो तर सर्टेन कन्डिसनमा कुनै पार्टिकुलर कन्डिसनमा चाहिँ के हुन सक्छ भने इक्वल पनि हुन सक्छ त्यही भएर यहाँ लेसर इक्वल्स टु लेखेको मेन हुने चाहिँ यो सबभन्दा ओपीए ट्रायंगल चाहिँ सानो छ त्यसपछि यो ओपीए भन्दा सेक्टर चाहिँ अलिकति ठुलो छ हो मेन चाहिँ के हुने हो एरिया अफ सेक्टर ओपीए चाहिँ ट्रायंगलको एरिया भन्दा ठुलो हुने हो तर कुनै पार्टिकुलर कन्डिसनमा चाहिँ इक्वल पनि हुन सक्छ त्यही भएर तलपट्टि इक्वल पनि आको हो अब सबभन्दा ठुलो ट्रायंगल कुन छ हेर त यहाँ फिगरबाट OPQ सबभन्दा ठुलो ट्रायंगल ओपीक्यू छ भने सबभन्दा एरिया ठुलो पनि ओपीक्यू के हुनु पर्यो कि परेन पर्यो पर्यो र यो तलपट्टि जुन इक्वल छ यो चाहिँ कुनै कुनै सर्टेन कन्डिसनमा पार्टिकुलर कन्डिसनहरुमा मात्रै हुने कुरा हो सबै कन्डिसनमा चाहिँ इक्वल हुँदैन अहिले हामीले लिमिट गर्दै छौ त्यही भएर हामीले चाहिँ यो प्रुभ गर्नको लागि चाहिँ हामीले यहाँ इक्वल राखेर गर्नुपर्ने हुन्छ अब त्यसपछि हेर है अब सबभन्दा फर्स्टमा फिगर भयो फिगरमा भएको कुराहरुको बारेमा डिस्क्राइब गरियो हो अनि त्यसपछि यो कन्डिसन मेन हामीले गर्ने भनेको यही कन्डिसनबाट हो हाम्रो सोलुसन आउने आन्सर आउने यही कन्डिसनबाट हो यो कन्डिसनको कुरा क्लियर भएन सबैलाई अब त्यसपछि यहाँ के छ एरिया अफ ट्रायंगल ओपीए छ एरिया अफ सेक्टर ओपीए छ एरिया अफ ट्रायंगल ओपीक्यू छ अब सबभन्दा फर्स्टमा यो सबै तीनटैको हामीले एरिया निकाल्नु पर्यो अब एरिया अफ ट्रायंगल ओपीए भनेको हेर त फिगरबाट के हुन्छ 1/2 ओए इन्टु पीआर हुन्छ हाफ बेस इन्टु हाइट हुन्छ सर 1/2 ओए इन्टु पीआर अब ओए भनेको के हो हेर त बेस ओए भनेको रेडियस हो भने अब पीआर को भ्यालु चाहिँ ओए को भ्यालु त आर भइहाल्यो अब पीआर को भ्यालु कसरी निकाल्ने ल भन त अब हाइट त पीआर चाहिँ हो तर पीआर को भ्यालु कति हो कसरी निकाल्ने ल भन त p² + d² युज गरेर हाइपोटेन्युस राइट एंगल ट्रायंगल को पाइथागोरस थ्योरम गरेर पनि यतापट्टिको चाहिँ आर त यो त आर हो अब यसको ओआर पनि थाहा छैन नि त हामीलाई ओआर को भ्यालु कति हो यो आर त मिड पोइन्ट त होइन हामीले त परपेन्डिकुलर मात्रै ड्रा गरेको हो मिड पोइन्ट त होइन आर भनेपछि आउँछ र त्यहाँबाट पाइथागोरस थ्योरम लगाएर आउँदैन भनेपछि के गर्नु पर्यो त sin theta is equal to PR upon OR sin theta is equal to sin theta नै किन लिने त फेरि हाइट चाहिन्छ फेरि परपेन्डिकुलर अपन बेस हुन्छ sin theta is equal to पहिला के हुन्छ रे ल भन त सबैले परपेन्डिकुलर अपन बेस परपेन्डिकुलर भनेको के हो त्यहाँ हेरेर भन न नाम के हो त्यसको ओए हो कि पीआर हो कि ओए हो पीआर हो पीआर अपन के भयो ओपी OR ओपी हुन्छ है ओपी हुन्छ हाइपोटेनियस के छ ओपी हैन हाइपोटेनियस हो सर हो अब यहाँबाट पीआर को भ्यालु निकालियो भने कति आयो हेर त ओपी भनेको कति हो फेरि व्हाट इज द भ्यालु अफ ओपी आर सर्कलमा ओपी भनेको रेडियस हैन ओपी भनेको आर भयो अनि sin थीटा छँदैछ भनेपछि पीआर को भ्यालु कति आयो त आर sin थीटा आयो भनेपछि हामीले sin थीटा किन लिनु पर्यो त हामीलाई पीआर को भ्यालु निकाल्न छ हो त्यसको भ्यालु निकाल्नको लागि त पहिला यो पीआर चाहिँ माथि नै हुनु पर्यो अब पीआर माथि पी माथि हुने भनेको कि साइनमा हुन्छ कि टेनमा हुन्छ कस लिएर त भएन कस त b/h हो अब टेन लियो भने फेरि p/b हुन्छ अब p/b गरियो भने b को ठाउँमा ओआर मात्रै आउँछ ओआर को भ्यालु थाहा छैन हामीलाई त्यही भएर हामीले के गर्नु पर्यो sin थीटा नै लिनु पर्यो कुरा बुझ्यो सबैले बुझ्यो सर अब एरिया अफ ट्रायंगल ओपीए भनेको कति आयो त ल भन त
ट्रायंगल OPA को एरिया कति आयो त 1/2 R OP. 1/2 R 1/2 R square sin theta. हो गुड 1/2 R स्क्वायर sin थीटा एउटा R त पहिले अघि नै आइसक्यो नि त एउटा हाफ बेस इन्टु बेस भनेको त OA हो OA भनेको एउटा R पहिले आइसक्यो अनि फेरि PR को भ्यालु निकाल्दाखेरि फेरि R sin थीटा आयो अनि R इन्टु R स्क्वायर sin थीटा भयो 1/2 sin R स्क्वायर sin थीटा भयो ट्रायंगल OPA को एरिया यति क्लियर भयो हैन सबैलाई भयो सर हो अब त्यसपछि हामीले निकाल्न पर्यो सेक्टर OPA को एरिया अब सेक्टर OPA को एरिया चाहिँ कसरी निकालिन्छ भन त तिमीहरुलाई एउटा क्वेशन सोध्छु है मैले यो एंगल जस्तो 45 डिग्री दियो यो जति पनि हुन सक्छ है यो 45 मैले एक्जाम्पलको लागि राखेको हो अनि यो 45 दियो यही 45 भएको पार्टमा चाहिँ स्याड गर्यो अनि फाइन्ड द एरिया अफ स्याडेड पार्ट भन्ने सर्कलमा कसरी निकाल्ने तिमीले पहिला पढेको 7 8 तिर पढेको कुरा हो यो 360 minus 45 गर्ने हैन सर 360 minus 45 गरियो भने यतापट्टिको एरिया आउँछ त्यो त यतापट्टिको अरु पार्टको एरिया आउने भयो यसको लागि के गर्नु पर्यो भने सर्कलको टोटल एंगल कति हुन्छ सर्कल भनेपछि कम्प्लिट टर्न भयो कम्प्लिट टर्न भनेको कति डिग्री हो 360 डिग्री हो सर्कलको टोटल कम्प्लिट एंगल भनेको 360 डिग्री हो अब 360 डिग्री हुँदाखेरि व्हाट इज द फर्मुला टु फाइन्ड आउट एरिया अफ सर्कल पाई आर स्क्वायर पाई 360 डिग्री हुँदाखेरि पाई आर स्क्वायर हुन्थ्यो हो भनेपछि 1 डिग्री हुँदा कति भयो त 1 को केसमा लेस हुन्छ कि मोर हुन्छ लेस लेस भनेपछि के गर्नु पर्यो डिवाइड गर्नु पर्यो पाई आर स्क्वायर बाइ 360 भयो अब 45 को केसमा के गर्नु पर्यो त पाई आर स्क्वायर बाइ 360 इन्टु 45 गर्नु पर्यो कि परेन पर्यो सर गर्नु पर्यो त्यही सेम प्रोसेसले अहिले यो हाम्रो यो 45 को ठाउँमा थीटा छ भने अब अहिले एंगल कति हुन्छ त ल भन त अहिले एरिया कति हुन्छ पाई आर स्क्वायर थीटा अपन 360 पाई आर स्क्वायर अपन 360 into 45 हैन थीटा भएको बेलामा सोधिरहेको छु कि मैले पाई आर स्क्वायर अपन पाई आर स्क्वायर थीटा थीटा अपन 360 अपन 360 अपन 360 हो यो यति सबैलाई क्लियर भयो हैन यस सर भयो सर अब फेरि 360 डिग्री आयो माथिको थीटा चाहिँ केमा हो डिग्रीमा हो कि रेडियन हो यो क्वेशनमा हेर त रेडियन अब 360 लाई हामीले डिग्रीमा राख्न पाइयो पाइएन अब 360 लाई रेडियनमा चेन्ज गर्दा कति हुन्छ ल भन त पाई रेडियन भनेको कति डिग्री हो खै त तिमीले रेडियन ग्रेडहरुको पहिला पढेनौ के अप्सनल म्याथमा 180 पाई रेडियन भनेको पाई भनेको 180 हो भनेसी 360 भनेको कति भयो त 180 इन्टु 2 गर्दा 360 आउने हो भनेसी 360 भनेको कति भयो त 2 पाई रेडियन 2 पाई रेडियन भयो अब हामीले चाहिँ रेडियन चाहिँ लेखिरहनु परेन किनभने यो थीटा पनि रेडियनमै हो हामीले यहाँ माथि सी त लेखेको छैनौं त्यही भएर यहाँ पनि लेख्नु परेन अब तल र माथिको पाई पाई क्यान्सल भयो कि भएन हेर त कति आयो त एरिया अफ सेक्टर हेर त आर स्क्वायर थीटा बाइ 2 हो आर स्क्वायर थीटा बाइ 2 अथवा 1/2 आर स्क्वायर थीटा आयो यसरी यो सेक्टरको एरिया आयो 1/2 आर स्क्वायर थीटा क्लियर भयो रे सबैलाई भयो सर अब बाँकी रह्यो एरिया अफ ट्रायंगल OPQ ल त्यहाँ फिगरमा हेरेर राम्रोसँग भन त OPQ चाहिँ अलरेडी अ राइट एंगल ट्रायंगल हो अब OPQ को एरिया कति हुन्छ अब ट्रायंगल भन्ने बित्तिकै 1/2 त भइहाल्यो अब कति हुन्छ अरु
जी ओपी इन्टु पिक्यू ओपी इन्टु पिक्यू हुन्छ हो। हेर त सबैले यही हो नि कि अर्को हुन्छ? होइन सर, पिआर इन्टु क्यू। ओपी इन्टु पिक्यू भन्ने कुरा आयो एउटा है। ओपी इन्टु पिक्यू। पहिला के ध्यान दिनु पर्यो भने हामीले यो पुरै ट्रायंगल ठुलो ट्रायंगल हेर्नु पर्यो है अहिले। सबभन्दा पहिला कुरा ठुलो ट्रायंगल हेर्नु पर्यो। ठुलो ट्रायंगल त अलरेडी राइट एंगल ट्रायंगल छ भनेपछि यसको लागि यो पीआर हाइट लिनु पर्यो र हामीले परेन। पीआर हाइट त हामीले त्यो ट्रायंगल ओपीए को लागि मात्रै बनाएको हो, ओपीक्यू को लागि त हामीलाई चाहिदैन त्यो। भनेपछि अब यो अलरेडी राइट एंगल ट्रायंगल भएपछि राइट एंगल ट्रायंगल को एरिया निकाल्ने फर्मुला के हो? 1/2 B into B. P into B. P 1/2 परपेंडिकुलर। परपेंडिकुलर राइट एंगल ट्रायंगल मा फेरि के हुन्छ? परपेंडिकुलर भनेको के हुन्छ राइट एंगल ट्रायंगल मा? Height. हो, हाइट हुन्छ। गुड। त्यही भएर राइट एंगल ट्रायंगल को एरिया भनेको 1/2 परपेंडिकुलर इन्टु Base. बेस हो। अब त्यही भएर यसमा यसको एरिया भनेको 1/2 ओपी इन्टु पिक्यू हुने भयो। यो एकदम ठीक छ है। सुरुमा कसले भने थियो? यो एकदमै ठीक छ। यही हो यसको हुने नै। अब त्यसपछि हेर है 1/2 को 1/2 भइहाल्यो। अब ओपी भनेको कति हो हेर त फिगरबाट? आर। ओपी भनेको आर हो। अब पिक्यू, व्हाट इज द भ्यालु अफ पिक्यू? ल पिक्यू को भ्यालु निकाल त। कसले निकालेको मिल्छ हेरौँ। अघि हामीले एउटाको भ्यालु निकालिएको थियो नि त्यहाँ पीआर को आर साइन थीटा गरेर त्यसरी नै निकाल्नु पर्यो पिक्यू को भ्यालु। अब हामीलाई के निकाल्न पर्छ के थाहा छ त्यो हेरेर गर त राम्रोसित। कुन ट्रिग्नोमेट्रिक रेशियो लिनु पर्छ हामीले? साइन लिनु पर्यो कि कस लिनु पर्यो कि टेन लिनु पर्यो कि? हेर त राम्रोसँग ट्राई गर त। So 10 लिने हो। एकछिन ट्राई गर न। PQ equal to R tan theta. त्यही हो सर। PQ इक्वल्स टु R tan थीटा आयो। हजुर। अरुको पनि कति आउँछ एकछिन हेरौँ है। सर ओपी को भ्यालु कति रे? ओपी को भ्यालु कति रे भन्दा नि ओपी भनेको यो सर्कलको ओपी चाहिँ के हो पहिला हेर त। यहाँ फिगर हेरेर भन त। ओपी के हो? डायमिटर हो कि रेडियस हो कि सेक्टर हो कि टेन्जेन्ट हो कि के हो भन त? रेडियस हो। अनि रेडियस भएपछि ओपी को भ्यालु कति भयो? आर। आर भयो। यहाँ ओपी को भ्यालु त आर त मैले यहाँ लेखेकै छु त। यहाँ 1/2 को 1/2 छ। ओपी को भ्यालु त यहाँ आर मैले लेखिसकेको छु यहाँ हेर न। अब हामीले पिक्यू को भ्यालु मात्र निकाल्ने हो। भनेपछि कति आयो? अघि कसले R tan थीटा भने थियो एकजनाले। अरुको कसो कति कति आयो भन त? त्यही हो सर R tan थीटा हो। भनेपछि 10 नै लिनुपर्छ यसमा हो। अरु लिएर मिल्दैन हो। साइन लियो भने मिल्छ कि मिल्दैन? साइन लिए पनि यो परपेन्डिकुलर पी त छ नि त पिक्यू त आउँछ नि त। साइन थीटा इक्वल्स टु पिक्यू त आउँछ। तर अपनमा के हुन्छ? याच हाइपोटेनियस भने के छ हेर त। यहाँ ओक्यू हो कि हैन? हो। ओक्यू को भ्यालु थाहा छ र हामीलाई? छैन। थाहा छैन। हो। त्यही भएर हामीले ओक्यू लिन पाइएन। ओक्यू लिन नपाएपछि हामीले लिनु पर्यो के? ओपी लिनु पर्यो। ओपी लिन पर्यो। अब यो पिक्यू भनेको पी भयो, यो ओपी भनेको बी भयो। पी बाई बी भनेको 10 भयो। त्यही भएर हामीले 10 लिनु पर्यो। सबैको आयो हैन? पिक्यू को भ्यालु R tan थीटा। R tan थीटा नै आउँछ है। त्यही हो आउने। यस सर। R tan थीटा आयो भनेपछि त्यो ट्रायंगल ओपीक्यू को एरिया चाहिँ कति भयो त? 1/2 R square 1/2 R square tan theta. 1/2 R square tan थीटा आयो। यति यो ट्रायंगलहरुको दुईटा ट्रायंगलको एरिया निकालेको अनि सेक्टरको एरिया निकालेको कुरा क्लियर भयो सबैलाई? भयो सर। अब हेर है त्यही कुराहरु मैले यहाँ गरेको त्यही कुरा हो। तिमीहरुलाई पहिला तिमीहरुसँग डिस्कस गरेर सोलुसन आइसकेपछि अब यहाँको बुझ्छौ तिमीहरुले। अब हेर त एरिया अफ ट्रायंगल ओपीए भनेर यहाँ 1/2 R स्क्वायर sin थीटा आको अब सबैले बुझ्छौ। अनि यतापट्टि मैले यहाँ बक्स बनाएर यतापट्टि पनि गर्दिएको छु।
इन ट्रायंगल ओपीआर भनेर साइन लिएर पीआर इक्वल टु साइन थीटा कसरी आयो भनेर यहाँ पनि छ। अहिले भर्खर हामीले गरिसक्यो पनि। त्यही भएर एरिया अफ ट्रायंगल भनेको के भयो? ट्रायंगल ओपीए भनेको 1/2 आर स्क्वायर साइन थीटा भयो हो। त्यस्तै गरेर एरिया अफ सेक्टर ओपीए हो 2 पाई इक्वल्स टु पाई आर स्क्वायर। यो 2 पाई सी, अब पाई सी चाहिँ हामीले लेखिरहनु परेन, त्यही भएर सी नलेखेको हो रेडियन भनेर। अलरेडी हामीलाई क्वेशनमा क्लियरली के भनेको छ भने एंगल चाहिँ रेडियनमै हुनुपर्छ भनेको छ। थीटा पनि रेडियनमा हो, थीटाको पनि माथि हामीले सी रेडियन भनेर लेखिरहनु पर्दैन, त्यही भएर 2 पाईमा पनि नलेखेको। 2 पाई भनेको 360 हो अनि सर्कलको एरिया पाई आर स्क्वायर भयो, त्यही भएर 2 पाई इक्वल्स टु पाई आर स्क्वायर भयो। अब 1 भनेको लेस हुने भयो, लेस भएपछि डिभाइड गर्नु पर्यो, पाई आर स्क्वायर बाइ 2 पाई भयो। अनि फेरि हामीले थीटाको निकाल्नु छ, त्यही भएर इन्टु थीटा गर्नु पर्यो, 1/2 आर स्क्वायर थीटा आयो। अहिले भर्खर मैले तिमीहरूलाई भनिसके, यतापट्टि पनि छ एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर भयो, 360 डिग्री इक्वल्स टु पाई आर स्क्वायर भयो, 360 डिग्री भनेको 2 पाई भयो, त्यही भएर 2 पाई इक्वल्स टु पाई आर स्क्वायर आयो। त्यस्तै गरेर एरिया अफ ट्रायंगल ओपीक्यू, ओपीक्यू को ट्रायंगल पनि अहिले भर्खर हामीले डिस्कस गरियो, 1/2 ओपी इन्टु पीक्यू भयो हो, ओपीआर भइहाल्यो, पीक्यू को भ्यालु r tan थीटा अहिले भर्खर सबैले निकाल्यो, त्यही भएर एरिया अफ ट्रायंगल ओपीक्यू चाहिँ के आयो? 1/2 आर स्क्वायर tan थीटा आयो। अब यसमा पनि यो अझै सजिलोको लागि यो मैले निकाल्दिएको पनि छु, यहाँ तिमीहरु सबैले बुझिसकेछौ। यतिसम्म क्लियर छ हैन सबैलाई? अब त्यसपछि हाम्रो यहाँ माथि रिलेसन के थियो? अब यो रिलेसनमा जानु पर्यो हामी। रिलेसन भनेको यो जुन हाम्रो यो एरिया अफ ट्रायंगल भन्ने यो छ कि छैन रिलेसन। अब यसमा तीनटैको एरिया निकालिसक्यो हामीले, अब यसमा तीनटैको भ्यालु राख्दिने। सो फ्रम एबोभ रिलेसन, एबोभ रिलेसन भनेको त्यही माथिको अघि मैले जुन अन्डरलाइन गरेको थिएँ त्यही रिलेसन भयो हो। त्यहाँ भ्यालु राख। सुरुमा एरिया अफ ट्रायंगल ओपीए छ, त्यसको एरिया आयो 1/2 आर स्क्वायर साइन थीटा, अनि बिचमा एरिया अफ सेक्टर ओपीए छ, एरिया अफ सेक्टर ओपीए को भ्यालु भयो 1/2 आर स्क्वायर थीटा। अनि त्यस्तै गरेर लास्टमा एरिया अफ ट्रायंगल ओपीक्यू छ, एरिया अफ ट्रायंगल ओपीक्यू आयो 1/2 आर स्क्वायर tan थीटा। हेर त यो लाइनसम्म पक्कै पनि तिमीहरु सबैले बुझेको हुनुपर्ने। के छ भन त? बुझ्यौ नि? अब यतिसम्म बुझेपछि अब यो तीनटैमा कमन टर्म के छ हेर त? 1/2 आर स्क्वायर यहाँ पनि छ, यसमा पनि यहाँ पनि बिचमा नि 1/2 आर स्क्वायर छ, यहाँ पनि 1/2 आर स्क्वायर छ। अब हामीले के गर्न पाइयो? यो तीनटैलाई 1/2 आर स्क्वायरले डिभाइड गर्न पाइयो, डिभाइडिङ अल साइड्स बाइ 1/2 आर स्क्वायर गरेपछि यो तीनटैको 1/2 आर स्क्वायर हट्यो कि हटेन? हट्यो सर। हो, अब हटेपछि हेर त फर्स्टमा के बाँकी रह्यो? साइन थीटा बाँकी रह्यो, बिचमा के बाँकी रह्यो? थीटा मात्रै बाँकी रह्यो, र लास्टमा के बाँकी रह्यो? tan थीटा बाँकी रह्यो हो। अब त्यसपछि अब हामीले प्रुफ गर्ने टर्मतिर जानु पर्यो है। हामीले प्रुफ गर्ने के छ हेर त एकचोटी माथि, हामीले प्रुफ गर्ने के हो रे? के प्रुफ गर्दै छौ रे? ल भन त, क्वेशन के हो यसको? Tends to theta. Limit Limit x tends x टेन्स टु थीटा, x भन्ने टर्मै आएन है, यहाँ नझुकियो। x भन्ने कहीं देखिछौ? कहीं पनि छैन। Limit x tends to theta, sin theta upon theta is equal to 1. लिमिट x टेन्स टु भन्दा लिमिट त थीटा टेन्स टु हो नि। हेर त यहाँ x भन्ने त यहाँ टर्म नै छैन कहीं पनि, x त आउँदै आएन कतै पनि। हामीले यो थीटाको ठाउँमा x राखेर पनि गर्न सक्छौं, एउटै हो कुरा। फेरि यहाँ x भयो भने सबैमा x हुनु पर्यो के, यहाँ x भयो भने x टेन्स टु 0 भयो भने sin x बाइ x हुनु पर्यो। यो प्रुफ गर्ने हो। अब यो प्रुफ गर्नको लागि हामीलाई के चाहियो? पहिला sin थीटा अपन थीटा चाहियो हो। अब यही टर्म निकाल्दै छौं हामीले यहाँ हेर है हो। अब हामीलाई sin थीटा बाइ थीटा चाहिने हो, तर sin थीटा बाइ थीटा चाहिए पनि हामीले के गरियो भने अब
कसले सोधे थियो भर्खरै बोलेन है नबोलेर भएन Limit theta tends to 0. मैले तिमीलाई सोधे हैन है जसलाई सोधेछु उले मात्रै अहिले भर्खर कसले सोधे थियो बोल त आकाशले हो होइन सर अब अहिले भर्खर कसले सोधे थियो बोल्दै बोलेन है अब बोल्दै नबोलेपछि तिम्रो त्यो क्वेसनै गयो अब के बोल्नु पर्यो नबोल्ने मान्छेलाई त एन्सर दिएर काम छैन नि त मैले त अरूले बुझे हो हैन किन sin थीटाले डिभाइड गरे भन्ने कुरा अरूले बुझ्यो कि बुझेन sin थीटाले डिभाइड गरेको कुरा यस सर बुझे हैं यस सर अब त्यसपछि हेर है हामीले यो टर्म चाहिँ किन निकालेको भने एकचोटी त्यही पनि मैले भनिदिएँ हामीलाई प्रुफ गर्ने के छ त्यो प्रुफ गर्ने टर्म मैले अहिले भनिन सम्झियो प्रुफ गर्न के छ क्वेसन हाम्रो त्यही क्वेसनको प्याटर्नमा लानु पर्यो त्यसमा फरक के छ भने थीटा तल छ साइन माथि छ त्यति फरक छ हो त्यही प्याटर्नमा लानको लागि हामीले sin थीटाले डिभाइड गरेको अब डिभाइड गरेपछि के आयो भने यो प्याटर्न चाहिँ अलिकति ठ्याक्कै अपोजिट वेमा आयो त्यही भएर यसलाई हामीले के गरियो भने रेसिप्रोकल लियो अब रेसिप्रोकल लिँदाखेरि के हुन्छ तिमीलाई पहिला मैले एउटा कुरा सोध्छु है a इज ग्रेटर देन b छ भने मैले यसको रेसिप्रोकल गरे 1/a 1/b अब कुन ठुलो हुन्छ त्यो साइन अफ द इनइक्वालिटी इज रिभर्स हुन्छ कि हुँदैन यो चेन्ज हुन्छ कि सेम हुन्छ रिभर्स हुन्छ हो जस्तो यसलाई हामीले अझै सिम्पल वेमा कसरी बुझ्न सकिन्छ भने 3 त ग्रेटर देन 2 हो 3 र 2 मा त 2 ठुलो सरी 3 ठुलो हो यो त सबैलाई थाहा छ अब 1/3 र 1/2 मा कुन ठुलो हो 1/2 1/2 1/2 ठुलो हो भनेपछि के भयो रेसिप्रोकल गरेपछि यो इनइक्वालिटीको साइन पनि रिभर्स भयो पहिला जे थियो ठ्याक्कै उल्टो भयो लेसर इक्वल टु छ भने ग्रेटर इक्वल टु हुने भयो अथवा लेस देन मात्रै छ भने ग्रेटर देन हुने भयो त्यही कन्सेप्ट अब युज गर त यसमा अब यसको रेसिप्रोकल लियो त रेसिप्रोकल लिएपछि के भयो र त रेसिप्रोकल लिएपछि यहाँ त 1 छ 1 को त 1 नै भयो 1/1 भनेको 1 नै भयो अब यो थीटा अपन sin थीटा थियो अब रेसिप्रोकल गरेपछि sin थीटा बाइ थीटा भयो हामीलाई चाहिएको त यो हो नि त मेन त हामीले प्रुफ गर्ने थ्योरममा यही छ sin थीटा बाइ थीटा छ त्यहाँ लिमिट पनि छ लिमिट चाहिँ हामीले अहिले पछि राख्ने हो अनि पछाडीपट्टि लास्टमा 1/cos थीटा छ यसको रेसिप्रोकल गरेपछि के भयो cos थीटा माथि आयो अनि रेसिप्रोकल गरेपछि के भयो यो इनइक्वालिटीको साइन हेर त यो पनि चेन्ज भयो कि भएन यो दुईटै चेन्ज भयो पहिला लेसर इक्वल टु थियो अब ग्रेटर इक्वल टु भयो बुझ्यौ हैन रेसिप्रोकल गरियो उल्टाइयो उल्टाएपछि त्यो इनइक्वालिटी पनि उल्टियो बुझ्यौ हैन यसम्म सबैले बुझ्यो सर अब त्यसपछि हामीले के गर्ने भने हामीले प्रुफ गर्ने टर्ममा के छ लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाइ थीटा छ अब यहाँ त sin थीटा बाइ थीटा मात्रै आएको छ लिमिट त छैन त्यही भएर हामीले के गर्नु पर्यो लिमिट लिनु पर्यो लिमिट फेरि हामीले एउटामा मात्रै राख्न त पाइएन हामीलाई यहाँ बिचमा मात्रै लिमिट चाहिए भनेर बिचमा मात्रै राख्न त पाइएन सबैतिर गर्नु पर्यो यहाँ त हामीले के गर्नु पर्यो डिभाइड गर्दा नि सबैलाई गर्नु पर्यो मल्टिप्लाई गर्दा नि सबैलाई गर्नु पर्यो उल्टाइयो भने रेसिप्रोकल गरियो भने सबैलाई गर्नु पर्यो कुनै एउटालाई मात्रै गर्न त पाइएन त्यही भएर के गर्नु पर्यो यो तीनटैमा हामीले अब लिमिट लिनु पर्यो टेकिङ लिमिट थीटा टेन्ड्स टु 0 इन अल साइड्स भनेको यो तीनटैमा अब हामीले लिमिट लिनु पर्यो अब तीनटै यही माथिको सेममा अब लिमिट थपियो लिमिट थीटा टेन्ड्स टु 0 1 इज ग्रेटर अर इक्वल्स टु लिमिट थीटा टेन्ड्स टु 0
sin थीटा बाई थीटा इज ग्रेटर or इक्वल्स टु लिमिट थीटा टेन्स टु 0 cos थीटा। अब यहाँ फर्स्टमा हेर, यहाँ यो लिमिट चाहिँ के को लागि हो? थीटाको लागि हो कि हैन? अब फर्स्टमा यहाँ लिमिट यो थीटा नै छैन भनेपछि यो फर्स्टको भ्यालु चाहिँ के हुने भएर त? 1 नै हुन्छ। 1 नै हुन्छ। हामीले त थीटा भएको ठाउँमा मात्रै भ्यालु राख्ने हो। त्यहाँ थीटै छैन भने केही पनि गर्नु परेन, 1 भयो। अब बिचको टर्म हामीले यो प्रुफ नै गर्ने हो, यसलाई हामीले केही गर्नै परेन। प्रुफ गर्नेमा यो पुरै टर्म छ त्यहाँ, यसलाई हामीले केही गर्नु परेन। अब यतापट्टि लास्टको टर्म हेर त, लिमिट थीटा टेन्स टु 0 cos थीटा छ। अब यहाँ थीटाको भ्यालु राख त, cos 0 आउँछ। व्हाट इज द भ्यालु अफ cos 0? 1 cos 0 को भ्यालु 1 हो। अब भनेपछि कस्तो टर्म आएर त? 1 इज यस्तो टर्म आयो हेर त, 1 इज ग्रेटर इक्वल्स टु लिमिट थीटा टेन्स टु 0 sin थीटा बाइ थीटा इज ग्रेटर इक्वल्स टु 1। यस्तो आयो कि आएन? आयो। अब हेर त, यो चाहिँ अब कुन कन्डिसनमा पोसिबल हुन्छ त? बिचमा लिमिट थीटा टेन्स टु 0 sin थीटा बाइ थीटा छ अनि अगाडि र पछाडी 1 1 छ। 1 नै योसँग ठुलो हुने, 1 नै योसँग सानो हुने कन्डिसन त हुँदैन हो। भनेपछि त्यस्तो चाहिँ अथवा त्यो हुँदैन भन्दा नि कस्तो कन्डिसनमा मात्रै पोसिबल हुन सक्छ? यहाँ फेरि तलपट्टि इक्वल टु पनि छ। तो sin थीटा बाइ थीटा को भ्यालु 1 भएको बेलामा अनडिफाइन्ड। अब हाम्रो प्रुफ भइसक्यो है। कसरी प्रुफ भयो भन्ने कुरा बुझ्नु पर्यो। अब हेर त, व्हिच विल बी पोसिबल ओन्ली व्हेन, यो चाहिँ कुन बेलामा पोसिबल हुन्छ त? लिमिट थीटा टेन्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 1 हुनु पर्यो। यसरी हाम्रो यसको प्रुफ चाहिँ कम्प्लिट भयो। यही सेम टर्म यहाँ पनि 1 छ। यहाँ हेर है, यही सेम टर्म यहाँ 1 छ अनि यहाँ चाहिँ ग्रेटर अर इक्वल्स टु भने यो भन्दा ठुलो अथवा बराबर भने अनि यतापट्टि फेरि लास्टमा नि 1 छ अनि यहाँ चाहिँ इज लेसर इक्वल्स टु छ। यहाँ यसमा चाहिँ 1 इज लेसर इक्वल्स टु भन्यो अनि यतापट्टि चाहिँ 1 इज ग्रेटर इक्वल्स टु यो भने सेम टर्म त बिचको एउटै हो। त्यही भएर यस्तो चाहिँ कुन बेला मात्रै हुन सक्छ त? इक्वल भयो भने मात्रै हुन सक्छ। त्यही भएर यो प्रुफ भयो। बुझ्यो कुरा सबैले? कसैलाई केही कन्फ्युजन छ भने भन है। अब छैन हैन? छैन सर। ल अब म अर्कोतिर गए है। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँ चाहिँ अब सिम्पल कुराहरू चाहिँ किन डिभाइड गरियो, यो sin थीटाहरुले किन डिभाइड गरियो भन्ने कुरा चाहिँ के हो भने हामीले क्वेशनमा के प्रुफ गर्न छ? लिमिट थीटा टेन्स टु 0 sin थीटा बाइ थीटा इक्वल्स टु 0 सरी 1 प्रुफ गर्न छ। यो हामीले प्रुफ गर्ने त यस्तै फर्ममा लानको लागि यहाँ डिभाइड गरेको है। अब यो यसलाई चाहिँ हामीले अर्को के गर्न सकिन्थ्यो भने सुरुमै यसलाई रेसिप्रोकल गर्दिने। यसलाई यसरी यहाँ डिभाइड नगर्ने, सुरुमै त्यही माथिको टर्मलाई रेसिप्रोकल गर्ने के। रेसिप्रोकल गरेपछि के हुन्छ? यहाँ sin थीटा छ 1 बाइ sin थीटा हुन्छ अनि यो चाहिँ यो पनि चेन्ज भयो अनि यहाँ थीटा छ 1 बाइ थीटा भयो अनि यहाँ tan थीटा छ यहाँ पनि 1 बाइ tan थीटा भयो। पहिले रेसिप्रोकल गरेपछि अनि यहाँ 1 बाइ थीटा तल आउँछ अनि हामीलाई त यो sin थीटा बाइ थीटा निकाल्न छ अनि त्यसपछि sin थीटाले मल्टिप्लाई गर्दै पनि हुन्छ। पहिले रेसिप्रोकल गरेर पछि sin थीटाले मल्टिप्लाई गरे पनि भयो अथवा पहिला sin थीटाले डिभाइड गरेर पछि रेसिप्रोकल गरे पनि भयो। एउटै कुरा हो। कुरा बुझ्यो हैन सबैले? अब यस सर। ल अब त्यसपछि अरु हेर है, सम स्ट्यान्डर्ड रिजल्ट्स भन्ने छ। यिनीहरु चाहिँ पछि हामीले अब एक्सरसाइज गर्दै जाँदाखेरि यो फर्मुला एज अ फर्मुलाको रूपमा हामीले युज गर्ने हो यो टर्महरु। जस्तो हामीले उतापट्टि लिमिटमा लिमिट x टेन्स टु a x टु द पावर n माइनस a टु द पावर n अपन x माइनस a भयो भने के लेख्न पाइन्छ? त्यसको ठाउँमा हामीले n a टु द पावर n माइनस 1 लेख्न पाइन्छ नि। त्यो फर्मुला हो एउटा। त्यस्तै गरेर यो पनि एउटा फर्मुला हो। अहिले भर्खर हामीले जे प्रुफ गरियो त्यो पनि एउटा फर्मुला हो। यो हामीले अब एक्सरसाइजमा युज गर्न पाइयो। यदि हामीलाई कतै यस्तो टर्म आयो, यहाँ साइन सँग एंगलमा जति आयो त्यति नै तलपट्टि आयो र लिमिटमा पनि त्यही छ भने त्यसको ठाउँमा हामीले के गर्न पाइयो? सधैं 1 राख्न पाइयो। अब यसको हेर है, अब यसमा यो लग को छ। तिमीहरूले पहिला स्कुलमा लग भन्ने कुरा पढ्यौ कि पढेनौ? कतै
पढे हैन छैन सर पढे छैन है त ठिक छ उता नपढे केही भएन म यहाँ अलिकति लगको प्रोपर्टीको बारेमा नि भन्छु सम स्ट्यान्डर्ड रिजल्टमा 1 मा छ लिमिट x टेन्ड्स टु 0 log 1 + x होल अपन x भयो भने यसको भ्यालु 1 हुन्छ अब लगमा हुँदाखेरि चाहिँ पहिला ध्यान दिनु पर्यो फर्मुला लगमा हुँदाखेरि चाहिँ माथिपट्टि यहाँ 1 चाहिँ हुनै पर्यो है log अनि 1 प्लस यहाँ x अहिले x छ यो x को ठाउँमा x नै आउनु पर्छ भन्ने छैन यहाँ थीटा राख्न पनि सकिन्छ हामीले y राख्न पनि सकिन्छ तर यहाँ x पछि प्लसमा यहाँ जुन टर्म आयो तलपट्टि डिनोमिनेटरमा त्यही हुनु पर्यो यदि यहाँ 1 + x² आयो भने तलपट्टि नै x² हुनु पर्यो त्यस्तो भयो भने यसको भ्यालु हुन्छ 1 अब यसको प्रुफ हेर है अब यो त एलएचएस भइहाल्यो लिमिट सेम त्यही माथिको लिमिट x टेन्ड्स टु 0 log 1 + x अपन x भयो हो लिमिट x टेन्ड्स टु 0 अब यो x मात्रै होल अपन x छ मैले यसलाई यता अगाडिपट्टि ल्याएर 1/1 अपन x मात्रै छुट्याउन पाए कि पाइन हेर त अनि log 1 + x यस्तो गर्न पाइएको पाइएन पाइएन र हेर त एउटै कुरा हो नि यो 1/x ले यसलाई मल्टिप्लाई गर्दाखेरि यो होल अपन x हुने हो यतिसम्म पाइन्छ अब त्यसपछि हामीलाई लगको प्रोपर्टीहरु थाहा हुनुपर्छ लगको प्रोपर्टी भनेको के हो भने लगमा के हुन्छ भने जस्तो log x² भयो यहाँ x सँग यहाँ पावरमा केही टर्म आयो सर्टेन भने यसलाई चाहिँ हामीले के गर्न पाइन्छ भने यो जुन पावरको 2 छ अथवा यहाँ पावरमा अहिले मैले 2 एक्जाम्पलको लागि राखेको हो त्यहाँ चाहिँ पनि आउन सक्ने भयो त्यो पावरमा भएको टर्म चाहिँ अगाडि आउँछ यसरी 2 log x हुन्छ यो चाहिँ लगमा मात्रै हुन्छ अरु कुनै पनि कन्डिसनमा कुनै पनि फंक्सनमा हुँदैन लग फंक्सनमा मात्रै हुने कुरा हो यो यस्तो हुन्छ भने फेरि यो अगाडिको यो जुन 2 छ यसलाई फेरि पछाडी ल र यसरी नै यो पावरमा यो अगाडिको लेख्न पाइयो कि पाइएन log x² बनाउन पाइयो कि पाइएन पाइयो सर त्यही सेम कन्डिसन यहाँ एप्लाई गरेको हेर त यहाँ यो 1/x अगाडि आयो अहिले यहाँ 2 आए जस्तै 1/x अगाडि छ भने यो 1/x लाई हामीले यतापट्टि log 1 + x को पावरमा ल र यहाँ यसरी राख्न पाइयो कि पाइएन यो चाहिँ जुन मैले यहाँ सुरुमा लेख्दै छु यो चाहिँ लगको प्रोपर्टी हो यो कसरी आयो भन्ने कुरा गरौँला यो लगको प्रोपर्टी हो सर यो हामीले कम्प्युटरमा पढेको थियौँ 2 को पावर 3 = 8 गर्दाखेरि चाहिँ 8 log 3 = 2 लेख्न मिल्छ त्यस्तै खाले हो र त्यस्तै खाले हो यो लग फंक्सनको बारेमा लगको बारेमा हामीले अगाडि यसको लग भन्ने च्याप्टर एउटा अगाडि फंक्सन भन्ने च्याप्टरमा हामीले लगको बारेमा धेरै पढ्छौं डिटेलमा तर यहाँ चाहिँ हामीले अहिले प्रोपर्टी मात्रै युज गर्ने हो कि यो log अब x² कसरी यो आयो भनेर यसको प्रुफ चाहिँ हामीले अहिले यहाँ पढिन्न यसको तिमीहरुलाई प्रुफ नै चाहियो भने म पछि गर्छु अर्को च्याप्टर पढाउँदाखेरि तर जहाँ यो च्याप्टर आउँछ त्यहाँ पढिन्छ कि अहिले चाहिँ त्यो प्रोपर्टी बुझ्न पर्यो यस्तो यो लगको प्रोपर्टी रहेछ लगको प्रोपर्टी के रहेछ त पावरमा के आयो भने त्यसलाई हामीले अगाडि ल्याउन पायौं अनि फेरि अगाडि लगको अगाडि के आयो जस्तो x आयो अनि पछाडीपट्टि log y छ अथवा log z छ यस्तो छ भने हामीले यो x लाई के गर्न पाउँदो रहेछौं जस्तो x log z छ भने यो x लाई हामीले अगाडि नलेखिकन के गर्न पाउँदो रहेछौं त हामीले यतापट्टि ल र z को पावरमा राख्न पाइयो यो log को प्रोपर्टी हो यही प्रोपर्टी हामीले यहाँ एप्लाई गरेको कुरा बुझ्यौ हैन कुरा बुझ्यौ नि त्यही भएर यो 1/x जुन आयो अहिले यहाँ यो 1/x लाई हामीले यतापट्टि लैयो यो log 1 + x सधैं छ यसको पावरमा log 1 + x को होल पावर 1/x भयो बुझ्यौ हैन यतिसम्म यहाँ मैले लेख्दै छु है यो log को प्रोपर्टी यहाँ मैले लेख्दै छु सिन्स log x to the power y भयो भने y log x हुन्छ पावरमा आयो भने log x को पावर y भयो भने y log x भयो यसको बेस पनि हुन्छ यहाँ बेसको कुरा गरे हैन अहिले चाहिदैन बेस हामीलाई log x to the power y आयो भने y log x हुन्छ अनि फेरि यो अगाडि आको y लाई चाहिँ हामीले फेरि पछाडी ल र यो x को पावरमा राख्न पायौं एउटै कुरा हो के अगाडिको जस्तो छ भने त्यसलाई पछाडीको जस्तो बनाउन पाइयो पछाडी जस्तो टर्म आहा भने त्यसलाई अगाडिको जस्तो पनि बनाउन पाइयो बुझेनौ यो आको अझै बुझे सर त्यति गर्दाखेरि यो टर्म आयो log 1 + x को होल पावर 1/x आयो अब
यो लगलाई मैले छुट्टै बाहिर राखेँ अनि यो लिमिटलाई चाहिँ मैले भित्र लिएर गएँ हो यो लिमिटलाई भित्र लग भित्र लिएर गयो अनि लग चाहिँ बाहिर पाइन्छ के भयो भन त अगाडि पछाडि लान पाइन्छ लिमिट त पाइयो अगाडि हामीले प्रोपर्टी नि पढियो नि लिमिटलाई हामीले रुट भित्र त लान पाइन्छ हामीले लिमिट जस्तो रुट भित्र यहाँ x छ भने लिमिट बाहिर छ भने त्यो लिमिटलाई हामीले रुट भित्रै लएर यहाँ रुट भित्र पनि राख्न पाइयो लिमिटलाई त हामीले जहाँ पनि लान पाइन्छ लिमिटलाई केही रोकटोक छैन है रुट भित्र त लान पाइन्छ भनेपछि अब यसमा त लान नपाउने कुरै भएन लिमिटलाई हामीले जता पनि लान पाइन्छ आवश्यकता अनुसार प्लस भयो होस् माइनस होस् डिभाइड होस् मल्टिप्लाई होस् लगमा आओस् रुटमा आओस् हामीले आवश्यकता अनुसार त्यसलाई रुट भित्र पनि लान पाइयो त्यसरी नै होल पावर छ भने पनि यहाँ होल पावर भित्र लान पाइयो यसरी अब यसरी होल पावर भित्र लैसकेपछि अब फेरि यहाँनिर पनि बुझ्ने कुरा छ है अर्को अब यस्तो टर्म आयो अब यो पुरैको भ्यालु चाहिँ ई हुन्छ यो अगाडिको लग त छँदैछ अनि यतिको भ्यालु चाहिँ ई हो है यो जुन यो ई देखिरहेको छ नि पछाडि यो चाहिँ यहाँबाट यतिको भ्यालु आएको हो अब त्यसको भ्यालु ई कसरी आयो त्यो यता हेर है अब यसको भ्यालु ई कसरी आयो त यति पुरैको भ्यालु ई कसरी आयो यो कुरा हेर अब त्यसको यहाँ छ है हेर अब ई इक्वल्स टु यो भनेको चाहिँ यो डेफिनेसन हो ई इक्वल्स टु के हुन्छ भने जहिले पनि लिमिट n टेन्स टु इन्फिनिटी 1 + 1 / n टु द पावर n भनेको ई हो यो चाहिँ ई को डेफिनेसन हो के ई भनेको डिफाइन नै यसरी भएको हो जुन यो ई छ ई को डेफिनेसन हो यो अब यसमा चाहिँ के छ भने अझै यहाँ त इन्फिनिटी छ हामीले त यहाँ 0 को टर्ममा युज गरे हौ अब यसलाई यही टर्ममा चेन्ज गर्ने है अब यसको लागि हामीले के गर्ने भने पुट n इक्वल्स टु 1/h गर्ने n को ठाउँमा 1/h राख्ने कहाँ राख्ने त जहाँ जहाँ n छ त्यो n भएको ठाउँमा 1/h राख्ने यहाँ पनि 1/h राख्नु पर्यो n भएको ठाउँमा यहाँ पनि 1/h राख्नु पर्यो यहाँ पनि 1/h राख्नु पर्यो हो अब n को ठाउँमा 1/h राखेपछि फेरि लिमिट त के छ हामीसँग n टेन्स टु इन्फिनिटी हो लिमिट त यहाँ n टेन्स टु इन्फिनिटी छ हामीले यसरी पुट अथवा लेट गरेपछि के गर्नु पर्यो भने लिमिट पनि चेन्ज गर्नु पर्यो यस्तो कुराहरू अब पछि पढिन्छ हामीले अब आउँछ अगाडि पढ्नु पर्यो थिएन लिमिट पनि चेन्ज हुन्छ अब n को यो n को ठाउँमा 1/h राख त अब के हुन्छ भन त 1/h टेन्स टु के हुन्छ भन त यो n को ठाउँमा h राखेपछि n टेन्स टु इन्फिनिटी छ भने n को ठाउँमा h 1/∞ 1/h टेन्स टु इन्फिनिटी भएन पहिला फर्स्टमा n को ठाउँमा 1/h राखेर n को ठाउँमा 1/h राख्दा के त्यही भयो त्यो भयो n को ठाउँमा 1/h मात्र राखेको के अरु केही नि गरे हैन n को ठाउँमा 1/h राखियो अब यो 1/h राखेपछि h लाई उता लैजाऊ इन्फिनिटीलाई यता लिएर आउ त के हुन्छ 1/∞ अनि h हुन्छ हेर त इन्फिनिटी यता आउँदाखेरि डिभाइड भयो 1/∞ भयो अनि h चाहिँ यतापट्टि डिभाइडमा छ उता जाँदाखेरि मल्टिप्लाई भयो h टेन्स टु 1/∞ भयो कि भएन भयो यो 1/∞ भनेको कति हो त 0 हो 0 हो त्यही भएर यहाँ चाहिँ h को भ्यालु n को भ्यालु इन्फिनिटी हुँदाखेरि n को ठाउँमा हामीले 1/h राख्यो भने h को भ्यालु चाहिँ कति आउँदो रहेछ 0 आउँछ त्यही भएर एज n टेन्स टु इन्फिनिटी h टेन्स टु 0 भयो अब यो माथिको जुन क्वेशन थियो यो अब यो पुरै चेन्ज भएर अब n टेन्स टु इन्फिनिटी भनेको ठाउँमा के आउने भएर त 0 h टेन्स टु 0 आयो नि n को ठाउँमा h पनि आयो h टेन्स टु 0 आयो अनि ब्राकेट 1 को 1 छँदैछ अनि प्लस 1/n 1/n लाई हामीले कति लेख्न पाइयो माथि हामीले के n मात्रै लेख्न पाइयो 1/n लाई हामीले h मात्रै लेख्न पाइयो त्यही भएर 1 + h भयो अनि यो बाहिरपट्टि पावरमा चाहिँ n छ n भनेको हामीले कति पुट गरेको यहाँ हेर त 1/h हो कि हैन हो त्यही भएर 1/h आयो अब यति पुरैको भ्यालु त्यो माथिको त्यस्तो टर्म थियो यति आयो अब यो भनेको के को भ्यालु हेर त अथवा यसको भ्यालु कति हो हेर त हामीले अहिले यो लिएर गरेको हो
यो टर्म लिएर गर्दै गएको सिम्प्लिफाई गर्दै गएको n को ठाउँमा 1/h राखेर गर्दै गएको यस्तो आयो लिमिट पनि चेन्ज भयो h टेन्ड्स टु 0 भयो n को ठाउँमा हामीले अर्को भेरिएबल राखेपछि लिमिट पनि चेन्ज भयो के अनि भित्रपट्टि पनि जहाँ जहाँ n छ त्यहाँ सबैमा हामीले 1/h राखियो के त्यो राख्दाखेरि यस्तो टर्म आयो लिमिट h टेन्ड्स टु 0 अनि ब्राकेट 1 + h को होल पावर 1/h आयो अब यति सबैको भ्यालु कति हो भनेर सोधेको अब यसको भ्यालु भनेको यहाँ हेर त अगाडि एलएचएस मा के छ के को भ्यालु हो यो ई हो भनेपछि यो लास्टमा जे आयो यसको भ्यालु पनि ई भयो कि भएन त भयो हो अब यतिको भ्यालु ई भएपछि अब यहाँ हेर त ब्राकेट भित्र यहाँ यो र त्यो टर्म एउटै छ कि छैन हेर त फ्रम h को ठाउँमा x छ त्यति फरक छ कि छैन हो अहिले त हामीले यहाँ n = 1/h पुट गरेर यहाँ h आको यही n को ठाउँमा हामीले 1/x राखेको भए सेम यही x भएको टर्म आउँथ्यो कि आउँथेन हेर त आउँथ्यो हो त्यही भएर यति पुरै भनेको हामीले e लेख्न पाइयो यो चाहिँ खासै त्यस्तो प्रुफ चाहिँ इम्पोर्टेन्ट छैन है यो चाहिँ थ्योरम मात्रै हो यो चाहिँ हामीले पछि यसलाई फर्मुलाको रूपमा युज गर्ने हो मैले चाहिँ तिमीहरूलाई यसको केही नलेज दिन खोजेको कसरी आयो भनेर अहिले गरेको हो अब यति आयो अगाडिको लग छँदैछ अनि यहाँ ई आयो अनि लगमा चाहिँ अब अर्को कुरा के हुन्छ भने लग मात्रै आयो भने लगको बेसमा के हुन्छ यहाँ भन त ल लगको बेसमा जहिले पनि ई हुन्छ सुन है कुरा ध्यान दिएर लगको बेसमा चाहिँ अहिले यो ई चाहिँ बेसमा हैन है यो लग अनि सिधा हो ई लगको बेस भनेको यहाँ जी को मुनि बेस हुन्छ यहाँ यस्तो हुन्छ यहाँ अनि फेरि अर्को त्यो आको अघि आको ई त यहाँ छँदै छ यस्तो टर्म भयो यहाँ मैले बेस लेखे हैन त्यहाँ यस्तो टर्म आयो र फेरि अब अर्को लगको प्रोपर्टी के छ भने लगको यहाँ बेसमा जे आयो माथिपट्टि यहाँ सेम भयो जस्तो ई छ अहिले यहाँ यो दुईटा एउटै सेम टर्म आयो भने जहिले पनि त्यसको भ्यालु 1 हुन्छ ई आउँदाखेरि मात्रै हैन 1 1 आए नि 1 हुन्छ 2 2 आए पनि 1 हुन्छ 3 3 आए नि 1 हुन्छ ए आए पनि 1 हुन्छ बीबी आए पनि 1 हुन्छ यो बेसमा यो लगको बेस र यतापट्टि माथिपट्टि एउटै टर्म भयो भने सधैँ त्यसको भ्यालु 1 हुन्छ त्यही भएर यसको भ्यालु 1 भयो त्यो प्रोपर्टी चाहिँ मैले यहाँ लेखेछु त्यही भएर लग बेस ई = 1 आयो यसरी यसको भ्यालु 1 आयो बुझ्यौ कुरा अझै तिमीहरूले पछि यो लगको प्रोपर्टीहरू क्लियरली बुझेपछि अनि बल्ल यसको बारेमा अझै राम्रोसँग बुझ्छौ तिमीहरूले अहिले तिमीहरूले यो बुझे पनि यो लगले गर्दाखेरि थोरै गाह्रो फिल भयो होला तिमीहरूलाई सर त लगको बेसमा ई आउने बित्तिकै जहिले पनि 1 नै हुन्छ फिक्स्ड लगको बेसमा ई आउने बित्तिकै यहाँ यस्तो हुनु पर्यो के लगको बेसमा जे छ यतापट्टि पनि सेम टर्म आयो भने 1 हुने हो अहिले चाहिँ हामीले जुन लग युज गरिरहेछ यो लगको चाहिँ बेसमा सधैँ यहाँ नदिए पनि जहिले पनि बेस ई नै हुन्छ कि यो चाहिँ हामीले लेखिरहनु पर्दैन यहाँ त्यही भएर नलेखेको मैले त्यहाँ लग मात्रै दियो भने लगको बेसमा जहिले पनि ई नै हुन्छ सधैँ ई हुने कन्डिसन चाहिँ हुँदैन अरू फरक पनि हुन्छ बेस तर अहिले हामीले यहाँ लिमिट पढ्दैछौँ लिमिटमा चाहिँ लगको बेसमा सधैँ ई हुन्छ भनेर बुझ्ने हो बुझ्यौ हैन कुरा बुझ्यौं सर त साइडको देखाउनु पर्दैन होला नि हैन साइडको चाहिँ तिमीहरूलाई बुझाउन मैले के गर्नु पर्दैन तिमीहरूलाई बुझाउनको लागि बुझ्नको लागि सजिलो हुन्छ भनेर मैले लेखेको अब हाम्रो आजको क्लास चाहिँ यति नै हो तिमीहरू लिभ नगर है कोही पनि एटेन्डेन्स लिनु छ मैले अनि तिमीहरूलाई भोलिलाई होमवर्क चाहिँ के गर्ने भने यही जुन लिमिटको अहिले भर्खर हामीले एउटा थ्योरम गरियो हो थ्योरम गरियो नि भर्खरै हामीले यस सर त्यो थ्योरम सबैले प्र्याक्टिस गर्ने दुई चोटी हुन्छ सर सबैले कपीमा दुई चोटी त्यो थ्योरम लेखेर प्र्याक्टिस गर्ने भोलि चाहिँ मैले तिमीहरूलाई के सोच्छु भने यो कपीमा दुई चोटी प्र्याक्टिस गरेको यो थ्योरम देखाऊ भनेर दुई चोटी फिगर अनि पुरै कम्प्लिट स्टेप चाहिँ दुई चोटी हुनु पर्यो बुझ्यौ हैन कुरा यो चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम हो राम्रोसँग अहिले राम्रोसँग गर्यो भने पछिसम्म सम्झिन्छौ तिमीहरूलाई नै सजिलो हुन्छ बाइ बाइ अल सी यू टुमारो सर पीडीएफ हाल्दिनु बाइ सर